साँझ छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भूमि सम्बन्धी ऐनको 8 संशोधनले रूपन्देहीका सुकुम्बासी हर्षित, वर्षौंपछि लाल पूर्जा पाउने आशा। दशैं नजिकैसँगै तराईका जिल्लामा दुर्गा देवीका मूर्ति तयार गरिँदै प्रति मूर्ति 50,000 रुपैयाँमा बिक्री हुने गरेको कालीगढको भनाई। लमजुङका स्थानीयको अवरोधपछि मध्य पहाडी लोकमार्ग निर्माण कार्य रोकियो, खेती योग्य जमिन मासिएको आरोप। अब पूरा समाचार। गत हप्ता भूमि सम्बन्धी ऐन 8 संशोधन प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पास भयो। भूमि सम्बन्धी ऐन पारित भएसँगै सुकुम्बासीमा खुसी छाएको छ। 16,500 भन्दा बढी सुकुम्बासी रहेको रूपन्देहीमा भूमि सम्बन्धी ऐन 8 संशोधन विधेयक पारित भएसँगै सुकुम्बासी बस्तीमा खुसी छाएको छ। भूमिहीन सुकुम्बासीलाई तोकिएको क्षेत्रफल, अव्यवस्थित बसोबासीको प्रकृति, मूल्याङ्कन र आवादीको अवधि समेत हेरी निश्चित शुल्क लिई जग्गा उपलब्ध गराउने व्यवस्था ऐनमा छ। सरकारले पारित गरेको भूमि सम्बन्धी ऐनले बुटवलका मात्रै 16,500 परिवारलाई प्रत्यक्ष खुसी मिलेको छ। भूमिहीन सुकुम्बासीहरूको ऐन जुन पारित भइसक्यो, भइसकेपछि अब एक किसिमको काम सुरुवात गर्नको लागि चाहिँ बाटो खुलेको छ र बुटवल उपमहानगरपालिकाले नगरभरिमा भएका 16,500 घरधुरीको लागि लगत सङ्कलन जुन भएको छ ती सबैलाई व्यवस्थित तरिकाले किता नम्बर सहितको को कसो के कति छ त्यो सबै कुरा फेरि त सहितको चौकिल्ला बनाएर नै हामीले चाहिँ त्यो नक्सा अहिले चाहिँ डिजिटल नक्सा नै चाहिँ तयार गरेर नापीसित चाहिँ टाइअप गरेर चाहिँ हामीले राख्दैछौँ। रूपन्देहीमा सबैभन्दा धेरै बुटवल उपमहानगरपालिकामा सुकुम्बासी रहेका छन् भने सैना मैना, शुद्धोधन, देवदहमा पनि सुकुम्बासी बस्ती रहेका छन्। ऐन पारित भएसँगै सुकुम्बासी समस्यालाई तिनै तहका सरकारले छिटै कार्यान्वयनमा लैजानेछ। विगत लामो समयदेखि चाहिँ भूमिहीन भएका र चाहिँ सुकुम्बासी भएका र चाहिँ अव्यवस्थित बसोबास तरिकाले जसरी बसेका छन् तिनीहरूले चाहिँ यो स्थायी सरकार आयो भने हामीलाई चाहिँ नि जग्गाको चाहिँ एउटा लाल पूर्जा दिन्छ र चाहिँ हाम्रो सुकुम्बासी र भूमिहीन र अव्यवस्थित बसोबासको यो समस्या टर्छ भन्ने जुन अपेक्षा राख्दै आएका थिए जनताले, त्यो चाहिँ नि अहिले विधायक भूमिहीन विधायक पास हुने बित्तिकै त्यो चाहिँ नि समस्या समाधान हुन्छ भन्ने चाहिँ नि जनताले अपेक्षा राखेका छन्। भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराइएको जग्गा अंशभण्डा र निसन्तान भएकै अवस्थामा बाहेक अन्य कुनै प्रक्रियाबाट 10 वर्षसम्म कसैलाई हक हस्तान्तरण गर्न नपाइने ऐनमा व्यवस्था छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। चाडपर्व सुरु भएसँगै नेपालगञ्जका मूर्तिकारहरूलाई मूर्ति बनाउन भ्याई नभ्याई छ। दशैं सुरु हुनुभन्दा पहिलादेखि नै पूजा अर्चना गर्नुपर्ने भएकाले विगतको जस्तै यस वर्ष पनि मूर्तिकारलाई मूर्ति बनाउन भ्याई नभ्याई भएको हो। घटस्थापना आउन केही दिन मात्र बाँकी हुँदा बाँके, बर्दिया लगायत तराईका जिल्लामा यतिखेर विभिन्न टोल तथा गाउँपिच्छे पूजा समिति गठन गरी दुर्गा भवानीको मूर्ति राख्ने गरिन्छ। नौरथाभरि देवीको पूजा हुने भएकाले घटस्थापना सुरु हुनु अघि नै मूर्ति बनाइसक्नुपर्ने हुन्छ। नेपालगञ्जमा दशैंका अवसरमा दुर्गा देवी मूर्ति हरेक टोल टोलमा स्थापना गरी पूजा गर्ने चलन छ। कपिल वस्तुका 10 स्थानीय तहका 500 बढी स्थानमा दशैंको अवसरमा दुर्गा देवीको मूर्ति सहितको झाँकी निकाल्ने प्रचलन छ। दशैं लक्षित गर्दै भवानी, सरस्वती, लक्ष्मी, कुमार र गणेश लगायत भगवानका मूर्तिहरू अहिले धमाधम बनाउन थालिएको छ। दशैंमा राम्रो आम्दानी हुने भएपछि भारतीय नागरिकहरू नेपालमा आएर मूर्ति बनाउन व्यस्त छन्। 3 जनाको समूहमा भारतको बिहार मुगेर जिल्लाबाट कपिल वस्तुको कृष्णनगर गुर्चीहवामा कालीगढ आएका हुन्। एक सिजनमा 15-40 सेटसम्म मूर्ति बनाउने व्यवसायीहरूले एक सेट मूर्तिलाई 50,000 रुपैयाँसम्ममा बिक्री गर्ने गरेका छन्।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको भोरलेटारमा स्थानीयको अवरोधले निर्माण कार्य रोकिएको छ। मध्य नेपाल छ भोरलेटार क्षेत्रको करिब 4 किलोमिटर विवादले सडक खण्डको काम सुरु हुन नसकेको हो। भोरलेटारको रानीपानीदेखि रामबजारसम्मको 4 किलोमिटर सडकमा विवाद भएको हो। सडकको नक्साङ्कन भएको ट्र्याक छोडेर खेतीयोग्य जमिन मास्न लागेको भन्दै स्थानीयले विरोध गरेका हुन्। सुरुको योजना अनुसार भोरलेटार स्थित हालको मुख्य सडक खण्डबाट मध्य पहाडी लोकमार्ग नक्साङ्कन भए पनि छलकपट गरी खेतीयोग्य जमिनबाट सडक लैजान खोजेको स्थानीयको आरोप छ। छलकपट गरेर एउटा खेतको तर्फबाट अर्काको जग्गा जमिनमा सरसल्लाह नगरिकन उहाँसँग सोधपुछ नगरिकन अहिले एउटा नक्सा निकालिया छ। त्यो चाहिँ एउटा छलकपटपूर्वक हो, त्यो तिनीहरूको जाली हो। कसैसँग सहमति नगराइकन वैकल्पिक बाटो लैजान पाउँदैन। सडक डिभिजनले कायम गरेको 42 मिटर फराकिलो बाटोलाई छलेर नयाँ 64 मिटरको सडक कायम गर्नु छलकपट भएको भन्दै यसको विरोधमा उत्रिएको सङ्घर्ष समितिले जनाएको छ। कच्ची सडकले जोडिएको दक्षिणी इलाममा प्रदेश नम्बर 1 सरकारले सडक कालोपत्रे र पुल निर्माणलाई तीव्रता दिएको छ। इलामका गाउँदेखि झापाको पूर्व पश्चिम राजमार्ग र मेची राजमार्ग जोड्ने रणनैतिक सडकहरू स्तर उन्नति र कालोपत्रेको काम थालिएको हो। कालोपत्रे सडक नभएका दक्षिणी माङ्सेबुङ, फाकफोकथुम, चुलाचुली गाउँपालिका र माई नगरपालिका क्षेत्रमा प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण सडक योजना र सशर्त अनुदान मार्फत कालोपत्रे थालेको हो। र थुप्रै प्रदेश सरकारबाट चाहिँ अन्य आमजोग खलाटी लगायत सडक चाहिँ अहिले पनि बजेट योजनामा चाहिँ समावेश छन्। चतुरे फुलुङ्गी सडक, बिपी मार्ग लगायतका सडकहरू र मधुमल्ला रवि सडक पनि त्यो अहिले प्रदेशमा आएर त्यसको चाहिँ काम अगाडि बढ्न सुरु गरेको छ। आमसोक फलाटे, मधुमल्ला रवि सडक, बिर्ता मोड लारुम्बा सडक, सिकारी भन्ज्याङ रवि सडक, कमेरे दोभान साप्तिन सडक, चतुरे फुलुङ्गी सडक मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रमबाट कालोपत्रे हुने भएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उपभोक्ताहरूको स्वास्थ्यको बारेमा पार्टी प्यालेस एवं क्याटरिङका सञ्चालकहरू संवेदनशील हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। चितवनको भरतपुरमा आयोजित खाद्य स्वच्छता सम्बन्धी तालिममा सरकारवालाले उपभोक्ताको स्वास्थ्यप्रति खेलवाड गर्नेलाई कारवाही गर्नुपर्ने बताएका छन्। चितवनका प्रमुख खाद्य निरीक्षक विक्की राउतले क्याटरिङमा कम सल खाद्यान्नको प्रयोग हुने गुनासो आइरहेकाले अनुगमनका क्रममा भेटिएमा मुद्दा चलाउने बताउनुभयो। एकपटक प्रयोग भएको तेल पुनः प्रयोग गर्न नहुने, खाद्यान्नमा सिन्थेटिक रङको प्रयोग गर्न नहुने, लेबलिङ भएको खाद्यान्न मात्रै प्रयोग गर्नुपर्ने, मिठाईमा हाइड्रो जस्ता अखाद्य रसायनको प्रयोग गर्न नपाइने राउतले बताउनुभयो। उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका वरिष्ठ उपाध्यक्ष विष्णु भुसालले क्याटरिङहरूले सस्तो मूल्यको घिउ प्रयोग गर्ने गरेको बताउनुभयो। सस्तो र कम गुणस्तरीय सामग्री प्रयोग गर्ने व्यवसायीलाई तत्काल कारवाही नगरेसम्म उनीहरू सचेत नहुने भुसालको भनाइ थियो। लमजुङमा गुरुङ समुदाय अन्तर्गत युवाहरूको संस्थाले युवा लक्षित कार्यक्रममा जोड दिएको छ। भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्नाका लागि सक्रिय भएका लमजुङका गुरुङ युवाहरूले संस्थागत एकताको लागि पहिलो पटक संस्थाको अधिवेशन सुरु गरेका हुन्। अधिवेशनमा औपचारिक कार्यक्रमसँगै
तमुहरूले सदरमुकाम बेसी सहरमा बृहत सांस्कृतिक झाँकी तथा र्याली निकालेका थिए। युवाहरूलाई सक्रिय बनाई गुरुङ संस्कृति र संस्कार संरक्षणका लागि संगठनात्मक तरिकाले अघि बढ्न अधिवेशनले थप प्रेरणा दिएको तमु युवाहरूले बताएका छन्। पश्चिमेली संस्कृतिको प्रभाव परिरहेका बेला तमु युवाहरू आफ्नो मौलिक धर्म र संस्कृति संरक्षणमा जुट्दै 3 वर्ष अघि लमजुङमा युवा समिति गठन गरेका थिए। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। भूमि सम्बन्धी ऐनको 8 संशोधनले रूपन्देहीका सुकुम्बासी हर्षित, वर्षौंपछि लाल पुर्जा पाउने आशा। दशैं नजिकिएसँगै तराईका जिल्लामा दुर्गादेवीका मूर्ति तयार गरिँदै प्रतिमूर्ति 50,000 रुपैयाँमा बिक्री हुने गरेको कालीगढको भनाई। लमजुङका स्थानीयको अवरोधपछि मध्य पहाडी लोकमार्ग निर्माण कार्य रोकियो, खेतीयोग्य जमिन मासिएको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।